ल अहिले हामी चाहिँ बोटानिकल गार्डन रिचमोन्डको पार्किङ एरियामा छौँ र हामी वेटिङ फर लाइटिङ फेस्टिभल. थ्याङ्क यू फर वाचिङ नेपस मिडिया. अहिले चाहिँ हामी जस्ट बोटानिकल गार्डनमा इन्टर गरिसकेका छौँ र अहिलेको बेलुकाको 5:30 बजेको छ र पुरै अँध्यारो नभएको कारणले गर्दाखेरि अलिअलि मात्रै देखिन्छ.
अहिले चाहिँ हामी बोटानिकल गार्डनको बीच भागमा छौँ. त्यहाँ चाहिँ यसो माथि जाने ठाउँ छ, काठले बनाइएको. त्यहाँ माथिबाट म भिडियो लिइरहेको छु. थ्याङ्क यू फर वाचिङ नेपर्स मिडिया. अहिले पनि हाम्रो घुमघाम चलिरहेको छ बोटानिकल गार्डन रिचमोन्ड भर्जिनिया युएसए. र अलमोस्ट हामी इन्डिङ हुन लागिसकेको छ हाम्रो घुमघाम. र आई होप तपाईँहरूले इन्जोय गर्नुभयो होला. थ्याङ्क यू फर वाचिङ नेपर्स मिडिया. ओके, आजको लागि हाम्रो घुमघाम सकिसकेको छ. र सी यु नेक्स्ट टाइम बोटानिकल गार्डन. एक्जिस्ट ओभर हियर.